र सबैजनालाई नमस्कार आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि मैले जुन इन्डिया यानी कि भारतमा रहेको पंजाब यूनिवर्सिटी को जुन भित्रपट्टिको एरियामा चाहिँ आइपुगेको छु विशेष गरी यो एरियामा कसरी तरकारी खेतीहरु गरिएको छ विद्यार्थीहरुले कसरी रिसर्च गरेका छन् कसरी प्र्याक्टिकल एजुकेशनलाई फोकस गरेको छ भनेर त्यो कुराको बारेमा डिटेल इन्फर्मेसन दिन खोजिरहेको छु कसरी उनीहरुले चाहिँ जस्तो प्र्याक्टिकल गर्दाखेरि साच्चिकै उनीहरुले त्यतिकै किताबी आधारमा चाहिँ उनीहरुले चाहिँ यो एग्रिकल्चरमा कृषिमा चाहिँ हात हालेका छन् कि प्र्याक्टिकलै गरेर हात हालेका छन् भनेर त्यसको बारेमा केही डिटेल इन्फर्मेसनहरु फिल्डमै गएर चाहिँ देखाउने कोसिस गरेको मैले जहाँसम्म यो भिडियो यो युनिभर्सिटीको प्रसारभन्दा पनि यहाँको सिस्टम कस्तो छ कसरी उनीहरूले एजुकेसनमा लगानी गरेका छन् भनेर त्यसको बारेमा जानकारी दिन खोजेको छु अब चाहिँ त्यतातिर जाउँ है त यहाँनिर देख्न सक्नुहुन्छ यो जति पनि हजुरहरूले देखेको एरिया यो सबै यो भान्टा खेती ब्रिन्जल भनेर भन्ने गर्छ यसरी चाहिँ विभिन्न किसिमको ड्याङहरू पार्टेसनहरू बनाएर यसरी रिसर्च गरिएको छ र त्यसै गरी जस्तो रिसर्च गरिसकेपछि सम्पन्न गरिसकेपछि त्यो सम्पन्न गरेका जति पनि ती चिजहरू छ त्यसबाट रिजल्ट लिइसकेपछि उनीहरूले यत्तिकै यो नटिपिकन बिक्री नगरिकन यत्तिकै उखलेर फालिएको उखलेर फालेको पनि तपाईँलाई दृश्य देखाउन खोजिरहेको छु यहाँनिर देख्न सक्नुहुन्छ उनीहरूले रिसर्च गरेका जुन यो भान्टा छ भान्टाहरू कसरी फलेको छ कसरी चाहिँ उनीहरूले रिसर्च गरिरहेका छन् भनेर त्यो कुरा मैले देखाउन खोजिरहेको छु यो पुरै एरिया भनेको भान्टाको मात्र रिसर्च गर्ने एरिया यानि कि जुन हजुरहरूले देख्न सक्नुहुन्छ ब्रिन्जल भनेर भन्ने गर्छ अङ्ग्रेजीमा कस्तो फलेको छ के गरेको छ भनेर सबै डिटेल इन्फर्मेसन हजुरहरूलाई दिन खोजेको छु हेर्न सक्नुहुन्छ यो सबै यहाँ जुन चाहिँ प्रोफेसरहरूसँग भेट्दाखेरि उहाँहरूले भनेअनुसार चाहिँ यो विद्यार्थी आफै उनीहरूले चाहिँ रिसर्च गरेको फलाएको र यसैबाट चाहिँ बिउ तयार गर्ने उनीहरूले सर्टेन डाटा लिइसकेपछि कतिको उत्पादन भयो कस्तो उत्पादन भयो भनेर त्यो डाटा लिइसकेपछि अनि यो सबै फेरि नष्ट गर्ने भनेर चाहिँ पाइएको छ यहाँनिर अर्को एउटा प्रविधि हजुरहरूलाई देखाउन खोजिरहेको छु मैले जस्तो यहाँनिर एकदमै राम्रो खाले रहेछ जस्तो यतापट्टिबाट यसरी प्लास्टिक राखिएको छ भने यो प्लास्टिकबाट सिधबाट चाहिँ यसले नआओस् भनेर यसरी तलपट्टि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ टमाटरको बिरुवाहरू चाहिँ यसरी लगाइएको छ यानि कि जस्तो अत्याधिक मात्रामा पानी पर्यो शीत पर्यो शीतले गर्दाखेरि विभिन्न किसिमको रोगहरू लाग्छ भनेर यस्तो मोडलबाट यस्तो स्टाइलबाट हजुरहरूले लगाउन पनि सक्नुहुन्छ भन्ने एउटा उदाहरण देखाउन खोजिरहेको छु मैले जुन चाहिँ युनिभर्सिटीभित्रकै विद्यार्थीहरूले गरेको यो एउटा प्रोजेक्ट यहाँनिर देख्न सक्नुहुन्छ भित्रपट्टि चाहिँ पुरै बिरुवाहरू लगाइएको छ यसरी यो बिरुवाहरू लगाएको छ र बिरुवाभन्दा माथिपट्टि प्लास्टिक यसरी ढल्काएर राखिएको छ यो टेक्नोलोजी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो यसले गर्दाखेरि पनि विशेष गरी कोही किसानहरूले बेमौसमै अथवा शीत परेको बेलामा जाडो मौसममा यसरी खेती गर्नुभएको छ बिरुवाहरू लगाउनु भएको छ भने हजुरहरूलाई पनि अलिकति सहयोग पुग्न सक्छ भनेर यो कुरा मैले थोरै यहाँनिर क्याप्चर गर्न थालेँ र त्यसै गरी म आइपुगेँ यहाँनिर गाजर खेती सम्बन्धी जुन चाहिँ रिसर्च गरेको एउटा रिसर्च फिल्डमा यहाँनिर देख्न सक्नुहुन्छ पुरै प्रशस्त मात्रामा गाजरहरू मात्र लगाइएको छ यसमा गाजरहरूकै रिसर्च गरेको छ जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो उखालेर यत्तिकै फालिएको छ यो हेर्नको लागि कस्तो उत्पादन भयो के भयो भनेर त्यो रिजल्ट हेर्नको लागि विशेष गरी यो गाजर चाहिँ लगाइएको भन्ने कुरा यहाँनिर मैले यहाँ पढ्ने विद्यार्थीहरूलाई सोद्धाखेरि पनि मैले त्यो इन्फर्मेसन पाएँ प्रत्येक ड्याङ्कमा गाजरहरू चाहिँ उखालिएको छ हेर्न सक्नुहुन्छ हजुरहरूले यसरी चाहिँ यो एरियामा विद्यार्थीहरू आफै जस्तो उनीहरू आफै खेतमै इङ्गेज भएर फिल्डमै इङ्गेज भएर यसरी चाहिँ गाजरहरूको यहाँनिर चाहिँ रिसर्च गरेको पाइएको छ र मैले अब अरू ठाउँमा चाहिँ लाने कोसिस गरिरहेको छु जस्तै त्यसै गरी म आइपुगेको छु पन्जाब युनिभर्सिटीभित्रकै यो फलफुल बगैँचामा जहाँ विद्यार्थीहरूले विभिन्न किसिमका फलफुलहरूको बारेमा रिसर्च गर्न पाउँछन् र यहाँनिर देख्न सक्नुहुन्छ यो सबै पुरै यो बेलौतीको चाहिँ फार्म हो यसरी बेलौतीहरू लगाइएको छ भने यतापट्टिको जुन म अर्को बगैँचामा चाहिँ हजुरहरूलाई लिएर जाँदैछु यसरी चाहिँ यो युनिभर्सिटी हरेक फलफुलहरू हरेक चिजहरू जुन ब्रान्चमा चाहिँ रिसर्च भएको छ त्यही ब्रान्चको बारेमा खेतीहरू पनि गरिएको छ सबै खेतीहरू देखाउने कोसिस गरिरहेको छु मैले हजुरहरूलाई यहाँनिर देख्न सक्नुहुन्छ जुन हामीले सुन्तला भन्ने गर्छौँ र प्रायः जसो त्यो सुन्तलाभन्दा पनि अलिकति फरक त्यो ठुलो खाले सुन्तला जुन हजुरहरूलाई देखाउन खोजिरहेको छु मैले यहीँनिर भित्रैपट्टि गएर कस्तो हुँदो रहेछ यो के हुँदो रहेछ भनेर यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले जस्तो अलिकति ठुलो खाले फल यहाँ देखिन्छ है
यो सुन्तला भन्दा अलिकति ठुलो खाले फल हामीले जुन देख्न सक्छौँ त्यो खाले इन्डियन सुन्तला पनि भनेर भन्ने गर्छ. त्यो सुन्तलाको नि पुरा बगान छ. विद्यार्थीहरूले प्रायः यसो यसरी चाहिँ यो युनिभर्सिटीमा प्र्याक्टिकल्ली चाहिँ रिसर्च गर्न पाउने रहेछन्, जसले गर्दा दक्ष जनशक्तिहरू उत्पादन गर्न एकदमै सजिलो हुन्छ. पुरै यतातिर देख्न सक्नुहुन्छ. अर्को हजुरहरूलाई देखाउन खोजिरहेको छु जमुनाको बारेमा पनि रिसर्च हुँदो रहेछ. यहाँ पुरै जमुनाकै बगैँचा छ. यतापट्टि जमुनाको बगैँचा छ भने यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ पुरै यो अङ्गुरको चाहिँ बगान यहाँनिर, र बिचबिचमा ड्रागन फ्रुटहरू पनि यसरी लगाइएको छ. र यसरी चाहिँ स्टडी गरिएको छ जुन चाहिँ युनिभर्सिटीभित्रकै आफ्नै जुन बगैँचामा चाहिँ छु म. र यतापट्टि देख्न सकिन्छ यो सबै स्याउको जुन गर्मी मौसममा हुने तराईको स्याउ भनेर भन्ने गरिन्छ, तराईको स्याउ पनि लगाइएको छ यो बगैँचामा पुरै प्रशस्त मात्रामा. हजुरहरूले देख्न सक्नुहुन्छ पुरै फलफुल सम्बन्धी चाहिँ खेती मात्र गरिएको छ यसमा. र अरू धेरै बगानहरू देखाउने कोसिस गर्दछु म. हजुरहरूलाई बारम्बार भनिरहेको छु इन्डिया सरकार यानि कि पन्जाब सरकारले जुन किसानहरूको लागि अथवा विद्यार्थीहरूको लागि गरिएको यो लगानी भनेर मैले भनिरहेको छु, देखाउन खोजिरहेको छु. यहाँनिर देख्न सक्नुहुन्छ पुरै यो अमलाहरू, यहाँबाट फलेको अमलाहरूको पनि पुरै बिक्री वितरण गरेको पनि पाइँदो रहेछ. प्रशस्त मात्रामा फलेको छ यो अमलाहरू. पुरै बगानै बगान देख्न सकिन्छ हामीले यहाँ. र यसरी चाहिँ केस स्टडी गरिरहेको रहेछ यो ठाउँमा. र यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले अझ लटरममा फलेको अमलाहरू यसरी उत्पादन गरिएको छ. यसरी उत्पादन गरेको जति पनि चिजहरू छ त्यो चिजहरू सबै यहीँको बगानमा, यहीँको डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ बिक्री वितरण गरेको पनि पाइएको छ. र यतापट्टि देख्न सक्नुहुन्छ हजुरहरूले ड्रागन फ्रुट्सको बारेमा पनि रिसर्च गरेको देखिन्छ. यहाँनिर पुरै ड्रागन फ्रुट्सहरू लगाइएको छ यो ठाउँमा. र त्यसै गरी अरू चिजहरूको बिरुवाहरू र विभिन्न किसिमका फलफुलका बिरुवाहरू उत्पादन गरेर एउटा ठाउँदेखि अर्को ठाउँमा लगाउने कामहरू पनि गरिएको छ. यहाँ कलमीवाला बिरुवाहरू बनाउने काम गरिएको छ, ग्राफ्टिङ भनेर भन्ने गर्छ, जुन हजुरहरूले देख्न सक्नुहुन्छ. युनिभर्सिटीभित्रै विद्यार्थीहरूले गरेको चिजहरू मैले देखाइरहेको छु. यहाँनिर जुन ग्राफ्टिङ गरेको रेडी भएको जुन बेलाउतीको बिरुवाहरू हामीले यहाँ देख्न सकिन्छ भने यतापट्टि भर्खर ग्राफ्टिङ गर्दै गरेको बिरुवाहरू हामीले देख्न सक्छौँ. हजुरहरूलाई देखाउन खोजिरहेको छु मैले. र यसरी चाहिँ तयार गर्ने गरिन्छ यही युनिभर्सिटीभित्रै विभिन्न किसिमको बिरुवाहरू. र युनिभर्सिटीको यति ठुलो फार्म छ कि यहाँ हरेक फलफुलहरू चाहिँ लगाइएको छ. जस्तो जुनसुकै सेक्टर भयो त्यही सेक्टरको फलफुलहरूदेखि लिएर सबै कुराहरू लगाइएको छ. यहाँनिर मैले हजुरहरूलाई देखाउन खोजिरहेको छु अमिलोको बगान. यहाँनिर पुरै अमिलोहरू मात्र लगाइएको छ. यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो फल्छ, के फल्छ भनेर पुरै कुहिएको छ. पुरै देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो छ, के छ भनेर. यो सबै विद्यार्थीहरूले रिसर्च गरेका कुराहरू आँखाले चाहिँ देख्न सकिँदैन. त्यति ठुलो चाहिँ बगान छ जुन चाहिँ हरेक सेक्टर हरेक फिल्डको छुट्टा छुट्टै बगैँचाहरू बगानहरू चाहिँ यहाँ राखिएको छ, लगाइएको छ. जहाँ आएर प्रत्यक्ष रूपमा चाहिँ विद्यार्थीहरूले यसमा लागेका रोगहरू, यसमा कस्ता समस्याहरू आउँछन्, कसरी चाहिँ समाधान गर्ने भनेर यो विषयमा उनीहरूले चाहिँ फिल्डमै आएर स्टडी गरेको, रिसर्च गरेको पनि पाइन्छ. त्यो कुरा पनि हामीले देख्न पाएका छौँ. अब अरू धेरै अपडेटहरू मैले देखाउने कोसिस गर्छु.